150 150 250 250 850 गरिदिए तीनवटा कलर 1000 1000 1000 त्यसलाई त 500 only just rupees 500 450 only जसले अगाडि मेसेज गर्नुहुन्छ उहाँकै मेसेज मैले अगाडि देख्ने हो सो उहाँहरूलाई नै मैले फर्स्ट प्रायोरिटी दिन पर्ने हुन्छ Hello everyone, Jorle, Namaste, welcome back to my new video. This is Miss Srijana Mogar from पोखरा लास्ट टाइमको भिडियो चाहिँ मैले हालिसकेँ अनि त्यसपछि यो चाहिँ सेकेन्ड पार्ट हो आफू नै घाटामा गएर लो प्राइस राखेर गरेको हो आज चाहिँ अलिकति एकदम रिजनेबल प्राइसको नै छ भनौँ न म्याक्सिमम हिजोको भन्दाखेरि अनि यो भन्दा अगाडिको भिडियो हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ त्यो भिडियोमा भएको पनि हाफ चाहिँ गइसकेको छ र अलिअलि चाहिँ बाँकी पनि छ सो फर्स्टमा रहेको छ यो क्यामी टप है यसको भिडियो हेर्न सक्नुहुन्छ यो सबै के भन्छ अरे ड्रेसहरुको चाहिँ सबैको भिडियो छ इन्स्टामा मैले सबै हेर्न सक्नुहुन्छ भिडियो इन्स्टामा भन्न पर्दैन किनभने सब भिडियो नै छ इफ इन केस छैन भने मलाई पर्सनली मेसेज गरेर पर्सनली मेसेज गरेर चाहिँ मलाई यो कपडाको भिडियो पठाइदिनु भनेर स्क्रिनशट गर्न सक्नुहुन्छ म पठाइदिन्छु है सबै खर्र देखाइदिन्छु मात्र अहिले चाहिँ सो यो ब्याकलेस टप हो अगाडि यस्तो डिजाइन गरेको पछाडी इलास्टिक छ है कति 57 केजी सम्मकोलाई चाहिँ हुन्छ 57 केजी सम्मकोलाई चाहिँ हुन्छ यो स्मल देखि 50 केजी सम्म 56 57 सम्म लगाउनेलाई चाहिँ हुन्छ यो टप चाहिँ है अगाडिबाट हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ तर मलाई चाहिँ यो अलिकति टाइट हुन्छ त्यही भएर मैले यो नलगाएको हो एक दिन त पैसा भन्ने बिर्सेछु कति गर्दिम यसको 500 450 राम्रो छ यो अनि यसको प्राइस रहेको छ 450 only एकदमै राम्रो क्वालिटीको छ यो चाहिँ पहिलेको टप हो है यतिको अरु चाहिँ सबै सेल भइसकेको अनि यो कलर मात्र एउटा बाँकी छ प्याडेड हो यस्तो छ यो चाहिँ only just rupees 200 भकोहरु तल फालम त्यसपछि एउटा स्कर्ट चाहिँ बाँकी छ है ब्राउन कलरमा यो चाहिँ साइज स्मल हुन सक्छ कहिले लेखेर राखेको थिए यसको उ चाहिँ स्मल यस्तो छ है अगाडि यस्तो कट भएको डिजाइन छ अनि अगाडि हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ फर्मल स्कर्ट हो यस्तो छ लगाउँदाखेरि यतिको छ है यो चाहिँ only just rupees एकदम राम्रो छ स्मल साइज हो है हजुरले साइज आफैले आफूले कसैलाई स्मल साइज हुन्छ भने चाहिँ स्मल साइजको लिन सक्छ यो स्मल साइजको हो सो यसलाई त 500 only just rupees 500 अनि यो क्यामी टप छ यो क्यामी टप मैले यति धेरै बेचेको पहिला है एकदमै धेरै बेचेको कि स्ट्रेचेबल पनि भएको अनि त्यसपछि यसमा कलर चाहिँ पिङ्क र यही थियो होला पहिला है कति धेरै बेचे कि यो चाहिँ मैले पहिला यो चाहिँ फर्स्टमा ल्याउने बेलामा फर्स्टमा सामान ल्याउने बेलामाको हो अनि त्यसपछि यो मैले कति बेचे यो त्यो यति बेचे भनेर मलाई थाहा पनि छैन तर यो लास्ट 2 पिस बाँकी छ स्ट्रेचेबल छ है स्मल देखि हजुरको एक्स्ट्रा स्मल देखि मिडियम साइज लार्ज साइज सम्मको लेडिजहरुलाई चाहिँ बहिनीहरुलाई चाहिँ हुन्छ लार्ज सम्मकोलाई चाहिँ हुन्छ चाहिँ जस्ट only rupees 150 150 एउटा चाहिँ यो प्यान्ट छ है यो मैले पहिला पनि लगाएको थिए अलि टाढाबाट देखाउँछु यो प्यान्ट यस्तो खालको हो यस्तो वाला पकेट डिजाइन भएको है मैले पनि लगाएको हो यो लार्ज साइजमा लगाएको हो पहिला है यो चाहिँ स्मल मिडियम साइज हो यो अनि देख्न सक्नुहुन्छ एकदमै राम्रो छ हाई वेस्टमा पनि यतिको छ मलाई पनि हुन्छ भने चाहिँ म पछि यही लगाउँछु मेरो चाहिँ पहिलाको अलिकति पुरानो धेरै लगाएर अनि पुरानो भएको थियो नि त अनि यो लगाउँछु भनेर बसेको तर घट्न सकेन सो मैले चाहिँ यो सेल गर्न लागेको एकदमै राम्रो छ पकेट वाला हो हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ हेर्नु न यो पनि only just rupees 1000 मा दिन्छु है त्यो ट्यागसँग रहेछ सो यसलाई पनि 1000 साइज चाहिँ मिडियम साइज हो पहिला चाहिँ 1950 मा बेचेको हो त्यो प्यान्टलाई चाहिँ तर अहिले चाहिँ 1000 मा दिइरहेको यो छ अर्को चाहिँ देख्न सक्नुहुन्छ
यो प्याडेड हो, यसमा चाहिँ प्याडेड हो। अनि त्यसपछि यो चाहिँ सबै डिजाइन देख्न सक्नुहुन्छ है। पर्पल हो, नेट छ। भिडियोहरू सबै इन्स्टामा नै छ है, अहिले चाहिँ देखाइदिएको मात्र। यसमा चाहिँ कलर पर्पल र अनि ब्ल्याकमा छ है। कस्तो राम्रो पार्टी वेयर ड्रेस हो यो चाहिँ, बडीकन पार्टी वेयर ड्रेस हो। सो यसको चाहिँ मैले अन्ली जस्ट रुपिज 850 गरिदिएँ है, एकदमै मिलाएर हो यो। त्यसपछि अर्को रहेको छ, पहिलाको भिडियो हेर्नु भएको छैन, योभन्दा अगाडि पहिलाको भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लिज हेर्न सक्नुहुन्छ। त्यहाँको पनि अलिकति स्टक अझै सामान छ मसँग, अलिकति चाहिँ गयो, अलिकति छ। पहिलाको भिडियो हेरेर लिन स्क्रिनसट गरेर मलाई पठाउनु यो सामान छ छैन भनेर, अनि म भनिदिन्छु। कोही गएको छ, कोही चाहिँ बाँकी नै छ है। त्यसपछि एउटा चाहिँ यो छ वान पिस, स्मल मिडियम लार्ज साइजको मान्छेहरूलाई चाहिँ हुन्छ है। यसको भिडियो पनि छ, मान्छेहरू बहिनीहरू। पछाडि स्ट्रेचेबल छ, यस्तो छ। पनि अन्ली जस्ट रुपिस मैले 850 गरिदिएँ है त, है त। त्यसपछि एउटा चाहिँ यो, यसको त मैले 300मा राखिदिएको छु क्या, उसमा 300मा गएको हो जस्तो लागेछ मलाई। यो चाहिँ यस्तो खालको हो है, स्ट्रेचेबल हो, एकदमै राम्रो क्वालिटी छ कि, एकदमै राम्रो। हेर्नु न, स्ट्रेचेबल हो, एकदम मजाले तन्किन्छ। अनि यसमा चाहिँ मैले कति धेरै कलर लिएको चाहिँ, अहिले चाहिँ बाँकी भएको कलर दुईवटा छ है। दुईवटा कलर छ बाँकी भएको कलर है। यो चाहिँ अन्ली जस्ट रुपिस 300मा दिन्छु। एकदमै ब्रान्ड न्यू हो सबै कपडाहरू। मैले ट्रिपको बेच्ने बेलामा त मैले ट्रिपको कपडाहरू हो यिनीहरू भनेर सेल गरिहाल्छु, तर ब्रान्ड न्यू गर्ने बेलामा चाहिँ जस्ट स्टक क्लियरेन्स सेल्स भनेर भनिदिएको हो। मेरो आफूले लगाएको ड्रेसहरू यो कुनै पनि होइन, सबै नयाँ हो है। त्यसपछि यसमा कलर चाहिँ यो दुईवटा छ। स्मल मिडियम लगाउने बहिनीहरूलाई चाहिँ मजाले हुन्छ है। कलर चाहिँ ब्ल्याक एन्ड व्हाइट, कफी ब्राउन, 300 रहेको छ यो चाहिँ हामीले समर सेट भनेर हजुरहरूले पनि कति भिडियोहरूमा चाहिँ देख्नुभयो होला। पहिला त्यो यो चाहिँ अलिकति हाइटमा थियो नि त, हाइटमा आउने बेलामा चाहिँ यो सेट चाहिँ देख्नुभयो होला, समर सेट भनेर है। कस्तो सजिलो हुन्छ क्या यो, यस्तो सजिलो हुन्छ है तल लगाउने यो चाहिँ। त्यसपछि देख्न सक्नुहुन्छ, यस्तो शीतलो कपडा हो नि यो, शीतलो हुन्छ क्या एकदम। यो माथिको भयो, यो तलको भयो है त। अनि यो चाहिँ अन्ली जस्ट रुपिस मैले 1000मा राखिदिएको छु साथीहरू। मैले 1600-1700मा सेल गरेको पहिला यो सामान मैले है। यति धेरै बिक्यो यो सामान, यति धेरै बिक्यो। मेरो ममलाई पनि थाहा छ कति लियौँ हामीले काठमाडौँबाट भनेर। यो सामान चाहिँ पछि चाहिँ मैले आउट अफ कन्ट्री विदेशबाट लिएर बेच्ने गर्थेँ, तर पहिला चाहिँ मैले काठमाडौँबाट अनि यतै पोखराबाट नै मैले सामानहरू लिएर सेल गर्थेँ। तर यो चाहिँ मैले काठमाडौँमा यति धेरै रिस्टक गरेँ, यतिखेर यो चाहिँ यति धेरै चलेको हो कि त्यो टाइममा। अनि अहिले चाहिँ यो स्टक क्लियरेन्सको लागि चाहिँ हजुरलाई दिएको थियो। सो यसमा चाहिँ कलर चाहिँ ग्रिन छ, अनि बेबी पिङ्क, अनि यो कलर छ है। यसलाई के भन्छ, खाकी कलर, अफ व्हाइट खाकी कलर छ। यति तीनवटा कलर छ। सो यो तीनवटा कलरलाई नै 1000 2 पिस सेट, तीनवटा कलर 1000। अर्को चाहिँ यो वाला छ है, प्याडेड हो टप। यसमा कलर चाहिँ यो दुईवटा छ है। एउटा यो कलर छ, बिचमा चाहिँ काटिएको डिजाइन हो कि, कट भएको डिजाइन हो यो छ। यस्तो गर्मी भएको मलाई। अनि यो है, यसको चाहिँ 250 है। यो दुईटाको नै 250, ब्रान्ड न्यू ट्यागसँग नै छ, हेर्न सक्नुहुन्छ। ट्यागसँग नै छ, सबै ट्यागसँग नै छ। 250। छिट्टो मेसेज गर्नु होला हजुरहरूले, पाउनुभन्दा अगाडि यो सोल्ड आउट भएको मैले सुन्न सक्दिनँ अरे कि। कतिजना सक्यो भन्दाखेरि त आफूलाई कस्तो नराम्रो लाग्छ नि त। यो त ट्रिपमा बेच्दिने हो, यो त मैले लगाएको हो यो वाला त। यो मैले त्यही भएर यहाँ नदेखाएको हो कि। यो कपडाहरू यो ड्रेसहरू चाहिँ मैले ट्रिपको लागि सेल गर्ने भनेर मैले छुट्टै राखेको कपडा हो यो चाहिँ। यता फालिदिनु, यो त लगाएको कपडा हो। त्यहाँ मैले हिजो चाहिँ ठ्याक्कै भेटेको थिएँ त्यो ड्रेसमा, अनि मैले छुट्याएर राखेको ठ्याक्कै मम्मीले भेटाउनु भएछ। अनि अर्को चाहिँ यो छ, एकदमै राम्रो छ। स्मल मिडियम लार्जको मान्छेलाई हुन्छ होला यो, लार्जसम्म सकेसम्म स्मल र मिडियम साइजको बहिनीहरूलाई हुन्छ यो चाहिँ। पनि भिडियो छ है, देख्न सक्नुहुन्छ। फर परेको वान पिस, ब्ल्याकमा चाहिँ अलिक त्यो डिजाइन नै देख्दैन कि। यो छ
हेर्न सक्नुहुन्छ है। त्यसको चाहिँ अन्ली जस्ट रुपिज 750 गरिदिन्छु। 750। त्यसो यो पनि मैले कति धेरै बेचेको हो यो है। यसमा ब्ल्याक अनि ब्राउन व्हाइट त आएको थिएन है, ब्ल्याक र ब्राउन होला। मैले चाहिँ यसकै यही कलरमा यही सेममा चाहिँ मैले ब्ल्याकमा पनि युज गरेको छु, ब्राउनमा पनि खै युज गरेर यो कतै गरेन चाहिँ मैले आफै युज गर्छु है। एकदम सजिलो छ, स्ट्रेचेबल पनि हो, देख्न सक्नुहुन्छ। यसमा चाहिँ प्याडेड छैन है, यो प्याडेड होइन, पछाडि यस्तो छ। यो नेपाली ब्रान्ड हो साथीहरू। अनि यो भयो, यसको चाहिँ अन्ली जस्ट रुपिस 250 साथीहरू। अनि यो छ, यो हाफ प्यान्ट देख्न सक्नुहुन्छ, यस्तो छ है, ब्राउनमा, पछाडि इलास्टिक छ। अनि यसमा चाहिँ 3वटा बाँकी छ हामीसँग है, 3वटा बाँकी छ। अनि यसको साइज भन्न पर्दा चाहिँ डबल एक्सएल छ एउटा, अनि अर्को चाहिँ 3XL छ। त्यति 3XL डबल एक्सएल भने पनि त्यति ठुलो चाहिँ छैन है, किनभने यो पछाडि इलास्टिक राखेको त्यति साह्रो ठुलो चाहिँ छैन है। अनि त्यसपछि अर्को चाहिँ लार्ज साइज है छ, हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ। यसको अन्ली जस्ट रुपिज 300 मैले बेचिदिइरहेको छु अहिले चाहिँ, जस्ट रुपिज 300 साथीहरू, 300। अनि अर्को चाहिँ प्यान्ट रहेको छ, प्यान्ट यस्तो खालको छ है। यो चाहिँ एकदम लास्ट पिस नै हो, अरूको मैले देखाउनेवाला चाहिँ 2-3 पिस छ, तर यो चाहिँ लास्ट पिस हो। बेली प्यान्ट हो है, बेली प्यान्ट यस्तो खालको छ। अनि अलि अगाडि गएर हेर्न सक्नुहुन्छ, यस्तो छ। यो साइज चाहिँ 25 साइज हो। सो यस्तो छ। यसको पनि अन्ली जस्ट रुपिज 850 गरिदिए। एकदमै मिलाएर साथीहरू, जसले छिटो मेसेज गर्नुहुन्छ, जसले छिटो मेसेज गर्नुहुन्छ उहाँले नै पाउनुहुन्छ। सो छिटो मेसेज गर्नुलाई 850, अन्ली जस्ट रुपिज 850 मा आजभोलि के आउँछ। सो ग्र्याब इट नाउ बेबी। अनि अर्को प्यान्ट रहेको छ, यसमा चाहिँ साइज कुन कुन छ त्यो हेरिदिनु त। यो पनि बेली नै हो है, माथि स्लिक भएको छ अनि अगाडि हल्का बेली छ, तर कलर हल्का डिफ्रेन्ट छ। हेर्नु न, राम्रो कलर छ यो पनि। मैले पनि लगाएको थिएँ, मम्मीले पनि लगाउनु भएको थियो पहिला एउटा। यस्तो छ नजिकदेखि देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। अनि यो पनि 28 साइज, यो चाहिँ 28 साइज हो है। अनि त्यसपछि पुरै चाहिँ यसरी देख्न सक्नुहुन्छ साथीहरू, देख्नुभएको होइन, जुम गरी हेर्न सक्नुहुन्छ। अनि यसको पनि कति गरिदिउँ, 850 गरिदिउँ है। सो यसको पनि यसमा साइज कति कुन पाउनुहुन्छ भन्दाखेरि 28 साइज हो यो। अनि यसमा चाहिँ 3वटा बाँकी छ, 28 अनि कतिवटा केही हो, अनि कुन 26, 27 र 28, 26, 27, 28 साइज चाहिँ बाँकी छ यसको। सो 850 मा चाहिँ हजुरले लिन सक्नुहुन्छ, 3वटा मात्र बाँकी छ है त, 850 साथीहरू। यो मैले लगाउने भनेको एउटा चाहिँ प्याडेड यस्तो खालको क्यामी टप छ है, प्याडेड हो, पछाडि ब्याकलेस यसरी लगाउने अनि पछाडि बान्नेवाला हो। अनि यसको लिन सक्नुहुन्छ अन्ली जस्ट रुपिज 300 मा लिन सक्नुहुन्छ। यसको भिडियोहरू सबै नै मैले राखिदिएको छु इन्स्टामा। यो सुट भइरहेको छ, यहाँ पिलिपिली बोलिरहेछ। अनि अर्को चाहिँ यो हो, यसको पनि अरू कलर थियो, गइसक्यो सबै, यो ब्राउनमा मात्र बाँकी छ। नेट टप, यस्तो नेट हाइनेक जस्तो छ है, यो भयो। अनि यसको बाहिरबाट लगाउनु चाहिँ यो हो। अनि यसको पनि हजुरले भिडियोहरू पाउन सक्नुहुन्छ। यो बेल्ट हो, यो मिलाएर लगाउनुपर्छ यसरी। अनि यसको पनि अन्ली जस्ट रुपिज 300 भो 350 मा गरिदिन्छु साथीहरू, पनि 350 मा हो। भिडियो हेर्न सक्नुहुन्छ हजुरले इन्स्टामा गएर है त। सो गर्मी भयो यार। सो आजको लागि यति नै हो। इफ हजुरहरूलाई यो भिडियोभरिमा कुनै कपडाहरू पनि मनपर्छ भने प्लिज मलाई स्क्रिनसट गरेर व्हाट्सएप और इन्स्टामा मेसेज गर्न सक्नुहुनेछ। छिटोभन्दा छिटो गर्नु होला है। हजुरहरूले मेसेज गर्नुभन्दा अगाडि, स्क्रिनसट गर्नुभन्दा अगाडि, यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ सोल्ड आउट
नहोस् है नहोस् भन्दा पनि होस्, तर छिटोभन्दा छिटो जसले म्यासेज छिटो अगाडि गर्नु जसले अगाडि मेसेज गर्नुहुन्छ उहाँकै मेसेज मैले अगाडि देख्ने हो। सो उहाँहरूलाई नै मैले फर्स्ट प्रायोरिटी दिन पर्ने हुन्छ। अनि यो भिडियो पछि चाहिँ कुर्न सक्नुहुन्छ भने कुर्नु, अनि मलाई सब्सक्राइब पनि गरेर राख्नु, किनभने ट्रिपको भिडियोहरू पनि मैले बिस्तारै लिएर आउने कोसिस गर्दैछु। अब त्यति धेरै सबै ट्रिपको त सब सेल भइसक्यो, तर अब त के होला र, आफ्नै कपडा सकिसक्यो। चस्मा, यो चस्मा चाहिँ मैले अहिले भिडियोको लागि लगाएको हो है। यो मेरो पहिलाको पुरानो चस्मा हो, तर मैले अहिले नयाँ चस्मा बनाएको थिएँ। तर त्यो चस्मा चाहिँ त्यो ब्लू भएको ठ्याक्क त्यो ब्लू टल्किन्छ नि त आँखामा, यो व्हाइट टल्किनु बरु ठिकै छ, तर ब्लू टल्किन्छ। अनि त्यही भएर मैले यो एक्सचेन्ज गरेर लगाएको मेरो रियल चस्मा लगाएर आउँछु साथीहरू। यो सामानहरू त सो मेरो यो चस्मा चाहिँ अहिले भन्नाले त्यो पनि लगाउँछु यो पनि लगाउँछु, तर त्यो पुरानो हो, यो नयाँ। तर यसमा चाहिँ हेर्नु न, अनि यस्तो भयो भने पुरै भिडियोमा यस्तो भयो भने त्यो हेरेको मजा पनि लाग्दैन नि त। सो त्यही भएर अनि यो सामानहरू चाहिँ मैले कतिजना के भन्छ अरे उहरूको चाहिँ कतिजना बहिनीको चाहिँ मैले स्टकमा राखिदिएको छु। अरू भिडियो पनि हेर्छु मैले, अनि त्यसपछि एकैचोटि चाहिँ सामान लिन्छु, अहिले चाहिँ पेमेन्ट गरेर छोड्छु भन्ने बहिनीहरू पनि हुनुहुन्छ। अनि उहाँको लागि चाहिँ मैले छुट्टै राखिदिएको छु। अनि मैले चाहिँ ट्रिपको भिडियो, अनि कतिजनाले ट्रिपको भिडियो ल्याउनु न भनेर भन्नुभएको छ। अनि त्यही भएर पनि के भन्छ अरे नयाँ कपडा पनि किनेर राखिराख्नु भएको छ। अनि त्यसपछि ट्रिपको अनि यो भिडियोहरू सबै कुराहरू हेरेर चाहिँ उहाँहरूलाई मन पऱ्यो भने एकैचोटि लिनुहुन्छ अरे। डेलिभरी चार्ज पनि किन धेरै डबल लिने भनेर मैले पनि स्टकमा राखिदिएको छु। अनि उहाँहरूको नाम नम्बरहरू अनि उहाँले भनेको सामानहरू सबै पेमेन्ट गरेर उहाँहरूले छुट्टै राख्नुभएको छ। यो भिडियो हेरेर उहाँहरूलाई कुनै मन पऱ्यो भने अनि त्यसपछि मैले पछि त हुन, तर यति यो भिडियोमा कुनै मन पऱ्यो भने एड गर्न सक्नुहुन्छ। ट्रिपको भिडियो त अलिकति टाइम लाग्छ होला, 1-2 हप्ता लाग्छ होला। सो यिनीहरू पनि मैले अहिले डेलिभरी गर्न पठाइदिने हो, अफिसमा पठाउने हो। नम्बर त अहिले देखाउन मिल्दैन, तर एकदम टाढाको हो यिनीहरू चाहिँ। पाल्पा, रामपुर, बेजहाट बजार रे, ओ माई गड, यो त पोखराको नै हो साथीहरू। योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ मेरो। अनि त्यसपछि त्यहाँ भएको सामानहरू पनि कति गएको छ, कति स्टकमै छ फेरि पनि है। गएको सामान त गयो भन्छु म, तर हजुरहरूले कुनै कुरा अगाडिको भिडियोमा अर यो भिडियोमा कुनै सामान कुनै कपडा मनपर्छ भने चाहिँ मलाई मेसेज गरेर छ कि छैन भनेर सोध्न सक्नुहुन्छ, साइजको बारेमा सोध्न सक्नुहुन्छ ल। थ्याङ्क यू सो मच फर वाचिङ गाइस, सी यू इन द नेक्स्ट भिडियो। डोन्ट फर्गेट टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल। बाई बाई, लभ यु अल।